अरूले हामीलाई दुःख दिने होइन, हामीलाई दुःख दिने हाम्रो इच्छाले। यो इच्छाका धेरै हाँगाबिँगाहरू छन्। हामी इच्छा भन्ने बित्तिकै कुनै वस्तु प्राप्त गर्ने भनेर ठान्छौँ, होइन। प्राप्त गर्ने मात्रै होइन, जब कुनै पनि वस्तुलाई हामी देख्छौँ, देख्ने बित्तिकै दुईटा विचार उत्पन्न हुन्छ। एउटा चाहिँ त्यो वस्तु प्राप्त गर्ने इच्छा लाग्छ कि राम्रो देख्यो भने प्राप्त गर्ने इच्छा लाग्छ। मन पर्यो कि मेरो होस् भन्ने इच्छा लाग्छ। त्यो इच्छा भएपछि अब विचार जन्मिन्छ। विचार भनेको कसरी प्राप्त गर्ने त, तरिका के हो, तरिकातिर मन खेल्न थाल्छ। अर्को चाहिँ कुनै वस्तु देख्यो भने राम्रो लागेन भने हटाउन मन लाग्छ, यस्तो नराम्रो या नभइदिए हुन्थ्यो। अब हटाउनको लागि पनि फेरि इच्छाहरू जन्मिन्छन्। कसरी हटाउने हो, बुद्धि खेल्न थाल्छ। त्यसैले कुनै पनि वस्तुलाई देखेपछि एउटा त पाउने इच्छा, अर्को हटाउने इच्छा। यी मूल इच्छा भए यसभित्र पनि अनगिन्ती छन्, धेरै इच्छाहरू छन्। जस्तो हामी कुनै पनि काम गर्छौँ, गुनासो गर्छौँ, के गरिदिया होला, यस्तो यो नगरिदिया भए हुन्थ्यो। जस्तो बिहान बाथरुममा गयौँ, टोयलेट गयौँ, कसैले अलिकति फोहोर गरेर छ, काहीँ रहेछ भने हामी गुनासो गरिहाल्छ, यस्तो गरिदिनुहुन्छ। अनि कुनै सामान काहीँ राखेको छ, त्यो सामान अर्कोले अन्तै राखिदियो, रहन्छ भने गुनासो जन्मिहाल्छ। किन यहाँ सामान नराख्यो, अघि भर्खर मैले राखेको कहाँ गऱ्यो भनेको मतलब इच्छा कति धेरै थरीका हुन्छन्। इच्छा के हुन्छ भने यो सफा भइरहोस्, अथवा मैले राखेको सामान त्यहीँ भइरहोस्, अथवा मलाई चाहिने सामान कसैले ल्याएर यहाँ राखिदिया होस्। अब हामी भन्छौँ नि, खोइ त अब म नुहाउन गइसकेँ, कसैले टवेल राखिदिएकै रहन्छ, यहाँ रुमाल राखिदिनु पर्दैन, किन नराखेको। अब हेर्नुहोस्, गुनासो त्यसरी आउँछ। ती पनि इच्छाहरू हुन्। मेरा आवश्यकताहरू अरू कसैले पूर्ति गरिदियोस्, मैले गरेको ठाउँमा नबिगारिदियोस्। दुनियाँ थरीका इच्छाका धेरै हाँगाबिँगाहरू हुन्छन्। त्यसकारण यो इच्छालाई रोक्नलाई केही उपायहरू गर्नुपर्छ। सबैभन्दा पहिलो मूल भनेको सजगता। म मेरा इच्छाहरूप्रति सजग हुने बित्तिकै ती गलत इच्छाहरू आफै हटेर जान्छन्, मन शान्त हुन्छ। जस्तो कुनै कुरा भयो, अब म नुहाउन गएँ, मलाई कसैले रुमाल राखिदिनु पर्थ्यो, राखिदिएर रहन्छ। अब मेरो अहङ्कार कस्तो भने नि, म नुहाउन गएपछि राख्नु पर्दैन, म ठुलो मान्छे हो नि, साना मान्छेहरूले ल्याएर राखिदिनु पर्थ्यो। यो अहङ्कार हो। यी अहङ्कार विभिन्न प्रकारका हुन्छन्। अहङ्कार भनेको पनि इच्छै हो, फेरि अरू के पनि होइन। यस्तो हुनुपर्छ भन्ने इच्छा, त्यो पनि अहङ्कारै हो। अब इच्छा पनि अहङ्कार हो। सबै यो इच्छाले नै, इच्छाकै हाँगाबिँगा हुन् कि सबै गुणहरू। त्यसकारण पहिलो कुरा इच्छाप्रति सजगता, अहङ्कारप्रति सजगता। मैले कसैप्रति गुनासो गरेँ भने किन गरेँ, मेरो अहम हो यो, म ठुलो बडो हुँ भन्ठाने कि क्या हो मैले। आफूप्रति सजग भयो व्यक्ति, आफ्नो अहङ्कारप्रति सजग भयो, तत्क्षण अहङ्कार विलीन हुन्छ, जान्छ। सबै मानिस न हुन्, मलाई नै सबैले सेवा गर्नुपर्छ भन्ने छ, अरूको सेवा मात्रै मैले लिने हो र? मैले चाहिँ अरूलाई के सेवा दिएँ? अलिकति सजग भयो आफूतिर, अहङ्कार जान्छ। सबैभन्दा ठुलो इच्छालाई व्यवस्थित गर्ने भनेको अहङ्कार हो। अब इच्छा हटाउने होइन, विचार हटाउने होइन, मन हटाउने होइन, किनभने मानिस विचारशील प्राणी हो। विचार त आउनुपर्छ। इच्छा भएन, विचार भएन, भाव भएन भने त मान्छे भएन नि। मूल कुरा के हो भने त्यसको व्यवस्थापन गर्न सक्यो कि सकेन भन्ने कुरा हो कि आफूसँग जे छ त्यसलाई व्यवस्थित बनाउनु पर्दो रहेछ। मसँग मन छ, मनको व्यवस्थापन गरौँ। इच्छाहरू छन्, इच्छाको व्यवस्थापन गरौँ। कुन इच्छा आवश्यकता पूर्तिको लागि हो, कुन इच्छा इच्छा पूर्तिको लागि मात्रै हो, त्यो कुरालाई चिनौँ, बुझौँ र त्यही अनुसारको व्यवस्थापन र कर्म गरौँ। मेरो जुन इच्छाले आवश्यकता पूर्तितिर लैजान्छ त्यसलाई चाहिँ कार्यान्वयनमा लिएर आउने, जुन इच्छा इच्छाकै लागि हो त्यसलाई व्यवस्था गरिदिने। त्यसरी इच्छाको व्यवस्थापनहरू गर्न थाल्यौँ, मनको व्यवस्थापन गर्न थाल्यौँ, आफ्नो भावनालाई व्यवस्थित गर्न थाल्यौँ भने हामी स्वतः सुखी हुन्छौँ। अब त्यो व्यवस्थापनको लागि सजगताको अत्यधिक खाँचो छ। म मेरा भावनाहरूप्रति, मेरा मनहरूप्रति, मेरा इच्छाहरूप्रति, मेरा कामनाहरूप्रति, मेरा वासनाहरूप्रति म सजग हुन सकिनँ भने मिलाउन सक्दिनँ।
सजगताको अर्थ हुन्छ थाहा पाउनु। कुनै पनि विषयमा काम गर्नुभन्दा पहिला थाहा त पाउनु पर्यो नि। यो सामानलाई मैले उठाएर यता लैजानु छ भने यो सामानको विषयमा मलाई जानकारी त हुनु पर्यो नि। यो सामान यहाँ छ भन्ने थाहा पाएन, यहाँ भएको यो ठिक भएन, यता राख्दा राम्रो हुन्छ कि भनेर म भन्न सक्छु। त्यसकारण मूल कुरा के हो भने होस हो, सजगता हो। यही होस सजगतालाई ध्यान भनिन्छ। पहिलो तहमा आफूसँग भएका कुराहरूप्रति ध्यान लगाउने, सजग हुने, अनि ध्यान लगाइसकेपछि दोस्रो तहमा त्यसको व्यवस्थापन सुरु गर्ने। कहाँ के मिलेको छैन मिलाउने र हाम्रा इच्छाहरू, हाम्रा भावनाहरूलाई हामीले व्यवस्थित बनाउन सक्यौँ, मिलाउन सक्यौँ भने यही मन, यही इच्छा सुखको कारक बन्न सक्छ, सुखको मूल बन्न सक्छ। र यही इच्छा, यही मन, यही विचारलाई मिलाउन सकिएन र अनियन्त्रित भयो भने यही दुःखको कारण बन्न सक्छ र यसैले जीवनलाई नर्क बनाइदिन्छ। त्यही भएर भगवान् बुद्ध भन्नुहुन्छ सुख र दुःखको मूल मन हो बाबु। भगवान् बुद्धले बार बार यही कुरा बताउनु भयो आफ्ना भिक्षुहरूलाई। हेर, सुख दुःख अन्त नखोज, मनमा खोज। सुखको मूल मन हो भने दुःखको मूल पनि मन नै हो। त्यसकारण यो मूल, दुईटै मूल मन हो भन्नुको अर्थ के हो भने मन व्यवस्थित भयो सुखै सुख, मन अव्यवस्थित भयो दुःखै दुःख। आफ्नो मनलाई कसरी व्यवस्थित गर्ने, आफ्नो विचारलाई कसरी व्यवस्थित गर्ने हामीले सोच्नुपर्छ, विचार गर्नुपर्छ। हामी बाहिरका वस्तुहरू पनि त व्यवस्थापन गर्छौँ नि, र व्यवस्थित होस् भन्ने हामी इच्छा राख्छौँ। मेरो कोठाको सामानहरू पनि जहाँ जे हुनुपर्ने हो त्यहीँ होस्, सबै टक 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 मिलेर राखेर बसेको होस्। किनभने सबै कुरा मिलेको छ भने हेर्दा पनि आनन्द आउँछ, आफूलाई एक प्रकारको सौन्दर्य र सामानको पनि इज्जत भयो, अनि हामी खुसी हुन्छौँ। जहाँ जहाँ जे कुराहरू व्यवस्थित छ हामी त्यहाँबाट खुसी प्राप्त गर्छौँ। जहाँ अव्यवस्थित छ त्यहाँबाट हामी दुःखको अनुभव गर्छौँ। बाहिर पनि त्यस्तै हो। कुनै सामान हुनु नै महत्त्वपूर्ण होइन रहेछ, सामानलाई कसरी प्रयोग गर्यो व्यक्तिले त्यो महत्त्वपूर्ण रहेछ। महँगो कपडा किनेर लाउनु नै महत्त्वपूर्ण होइन, जस्तो सुकै कपडा होस् कसरी लगायो त्यो महत्त्वपूर्ण कुरा हो। व्यवस्थित हिसाबले लगायो कि अव्यवस्थित हिसाबले लगायो त्यसको आधारमा सौन्दर्य प्रकट हुन्छ। महँगो हुँदैमा सुन्दर हुन्छ भन्ने होइन, मिलाएर लगायो कि लगाएन त्यसको आधारमा सुन्दरता देखिन्छ। असली कुरै व्यवस्थापन हो। बाहिर हरेक कुरा व्यवस्थित हुन सक्यो भने बढीभन्दा बढी हामी फाइदा लिन सक्छौँ। त्यही भएर त म्यानेजमेन्टको पढाइ हुन्छ नि, व्यवस्थापनको पढाइ हुन्छ। व्यवस्थापनमा के पढाइ हुन्छ भने वस्तुहरूको व्यवस्थापन गरेर बढीभन्दा बढी फाइदा कसरी लिन सकिन्छ। सामान उही हो, त्यही सामानलाई व्यवस्थित हिसाबले प्रयोग गरेर बढीभन्दा बढी फाइदा कसरी लिन सकिन्छ। अनि वस्तु मात्रै नभएर मानिसको, अहिले भनिन्छ नि म्यान पावरको म्यानेजमेन्ट अथवा मानिसको व्यवस्थापन, मानिसहरूलाई पनि व्यवस्थापन गरेर बढीभन्दा बढी उत्पादनमूलक कसरी बनाउन सकिन्छ, मानिसलाई बढीभन्दा बढी फाइदा कसरी लिन सकिन्छ, त्यसमा बाहिर पढाइ हुन्छ। र आज हामीले उन्नति गर्न सकेका छैनौँ, प्रगति गर्न सकेका छैनौँ भने हाम्रा देशमा रहेका मानिसहरूलाई हामीले व्यवस्थित गर्न सकेनौँ। कसले के काम गर्ने हो उसलाई काम दिन सकेनौँ। अव्यवस्थित भयो सबै मानिसहरू अव्यवस्थित भए। कसले कतिखेर के गर्ने कसैलाई थाहै छैन। आफ्नो खुसीले केही गर्यो भने गर्यो, गरेन भने गरेन। अब कहीँ केही यही गर्नुपर्छ भन्ने छँदै छैन। अत्यधिक अव्यवस्थित भयो, त्यसकारण हामी पछाडि परेका छौँ। जुन देशमा मानिसको व्यवस्थापन भएको छ त्यो देशले उन्नति गरेका छन्। त्यसकारण व्यवस्थापन उन्नतिको मूल कारण हो। तर बुझ्नु के पर्छ भने नि, यो बाहिरको सबै कुरा व्यवस्थापन गर्ने व्यवस्थापक को हो? हामीलाई लाग्छ यो मानिस व्यवस्थापक हो, यो म्यानेजर हो। हामी एउटा व्यक्तिलाई व्यवस्थापक ठान्छौँ, वास्तवमा
त्यो व्यक्ति व्यवस्थापक होइन, व्यवस्थापक हो त्यो व्यक्तिभित्र रहेको मन। मनले गर्ने हो नि सबै कुरा। सारा कार्यकारिणी मेरो मन हो, सारा गर्ने गराउने मन हो। अब विचार गर्नु के पर्छ भने नि, त्यो सारा बाहिरको व्यवस्थापन गर्ने मन ऊ चाहिँ व्यवस्थित छ कि छैन। यदि मन नै अव्यवस्थित छ भने बाहिर कसरी व्यवस्थापन राम्रो हुन्छ भन्नु त? मेरो गर्ने गराउने मेरो मन हो। मन नै अव्यवस्थित छ भने अव्यवस्थित मनले बाहिर जे पनि काम गर्छ अव्यवस्थित नै गर्छ, सब बिगार्छ। अब मन व्यवस्थापन छैन, मनमा टुङ्गो छैन, सजगता छँदै छैन, मन कहाँ कहाँ उडिरहेको छ अनि काम यहाँ गरिरहेको छ। कसरी काम राम्रो हुन्छ? मैले यहाँ पूजा गरिरहेको छु भगवानको, तर मेरो मन अन्तै कहीँ गइरहेको छ, अनि यहाँ पूजा कसरी सफल हुन्छ? काम यहाँ गरिरहेको छु, मन अन्तै हिँड्या छ, अराजक छ मन, मन मेरो बसमा छँदै छैन, मनको व्यवस्थापन गर्न सकेकै छैन। मन आफू खुसी नाचिरहेको छ अनि मेरो शरीरले यहाँ काम गरिरहेको छ, म काममा कसरी सफल हुन सक्छु? अनि त्यो बेहोसीमा मन अन्ततिर छ, म यहाँ काम गरिरहेको छु भने बेहोस, मेरो होस उडेर कहाँ गयो गयो, होस उडेर अन्तै गयो भन्छ नि, होस उडेको मान्छे, होस उडेर कहाँ गयो। अब म यहाँ काम गरिरहेको छु भने अब काम कसरी म व्यवस्थापन गर्न सक्छु? सब बिग्रिन्छ। होस उडेको मान्छेले गरेको व्यवस्थापन पनि व्यवस्थित हुन्छ र? त्यसकारण पहिलो कुरा मनको व्यवस्थापन। एउटा योग्य म्यानेजर छान्दाखेरि हामी कस्तो छान्छौँ? एउटा कुनै पनि कम्पनीमा, संस्थामा एउटा कुशल व्यवस्थापक चाहियो भने हामी के गर्छौँ भने यसले कति पढाया लेख्या छ, यसले कहाँ कहाँ अध्ययन गर्यो, पहिला के काम गर्यो, त्यसलाई मात्रै आधार बनाउँछौँ। त्यसलाई मात्रै आधार बनाएर हुँदैन। हो, पहिला जानेको होला, गरेको होला, धेरै पढे लेखा होला, तर जतिसुकै बुद्धिमान भए पनि त्यो बुद्धि प्रयोग गर्नलाई होस चाहिन्छ, सजगता चाहिन्छ। उसको मन व्यवस्थित हुनुपर्छ। अव्यवस्थित मनले आफैले जानेको ज्ञान पनि ठिक ढङ्गले प्रयोग गर्न सक्दैन। त्यसकारण मनलाई जाँच्नुपर्छ, उसको मन व्यवस्थित छ कि छैन, यसले जे काम गर्छ होसपूर्वक गर्छ कि गर्दैन, हरेक काममा सजगता छ कि छैन। त्यो सजगताको परीक्षण नगरिकन यदि व्यवस्थापक बनायौँ भने हामीले त्यसको परिणाम गलत उठाउनु पर्ने स्थिति बन्छ। आफैले गरेको कामबाट आफै पछुताउनु पर्ने स्थिति बन्छ। योग्य मान्छे भनेर राखेको भरे सब गडबड भयो। हामीले जानेनौँ, उसलाई छान्नै जानेनौँ। मानिस अनुहार हेरेर छान्ने होइन, मानिसको विगत के थियो भनेर पनि छान्ने होइन। सर्वाधिक महत्त्वपूर्ण यतिखेर मान्छे कस्तो छ, अहिले उसको मन कस्तो छ, अहिले व्यवस्थित छ कि छैन, कतिको सजगतापूर्वक काम गर्छ, कतिको होसपूर्वक काम गर्छ, त्यो हेर्नुपर्छ। र जुन व्यक्ति आफूप्रति सजग छ, होस छ, आफ्नो मनप्रति सजग छ, त्यो व्यक्ति अनियन्त्रित इच्छाको पछाडि लाग्दैन। त्यो व्यक्ति आवश्यकताको पछाडि लाग्छ। कुनै पनि व्यक्तिलाई परिचालित गर्नु छ भने आफ्नो इच्छा अनुसार परिचालित गर्दैन, कामको प्रकृति अनुसार, कामको आवश्यकता अनुसार चाहिँ परिचालित गर्छ। अव्यवस्थित मन भएको व्यक्ति इच्छाको पछाडि दौडिन्छ, खाली नचाहिने सपना देख्छ। एउटा काम यहाँ गरेछ, सपना अर्कै छ, कर्ममा ध्यान छैन, परिणामप्रति चाहिँ उसको ध्यान हुन्छ। त्यसकारण अव्यवस्थित मन भएको मान्छेले जे पनि काम गर्छ अव्यवस्थित नै गर्छ। त्यसैले मानिस जति पाएर पनि फेरि पाउने इच्छा राख्छ। किन? यो किनको उत्तर के हो भने व्यक्ति इच्छाको पछाडि लाग्यो, आवश्यकताको पछाडि लागेन। आफूप्रति सजग भएन, अरूप्रति सजग भयो, अथवा इच्छाप्रति सजग छ, इच्छाको मूलप्रति सजग छैन। कारण यति नै हो।